तिमले सिन्दूर अर्खैको भरनी माया गर्न छोड्दिन मरेनी पिपल छायामा फेरि मन फर्कियो भूपू मायामा भन्दै गायक सुमन परियार र गायिका अस्मिता डल्लाकोटीको भावुको लाइभ दोहोरी सार्वजनिक। के साँच्चिकै विवाह पछि पनि गायिका अस्मिता डल्लाकोटीले सुमन परियारलाई माया गर्दिरहेछिन् त? सबै जानकारी पाउनको लागि भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। आदरणीय दर्शकबिन नमस्कार। आज फेर तपाईहरुको माझमा पछिल्लो समयका सांगीतिक जोडी भन्दा फरक नपर्ला धेरै दर्शकहरुले रुचाएको जोडी हो सुमन परियार र अस्मिता डल्लाकोटी। सुमन परियार र अस्मिता डल्लाकोटीले आजभन्दा पहिलाका लाइभ दोहोरीमा पनि दर्शकहरुलाई धरधरी रुवाएका छन्। जो गायिका अस्मिताको विवाहमा कार्ड दिदै गर्दा सुमन परियार र अस्मिता सँगसँगै रोएको भिडियो सामाजिक सञ्जालमा भाइरल नै बन्न पुगेको थियो। आज ठ्याक्कै एक वर्ष हुँदै गर्दा फेरि भूपू मायासँग भेट हुँदा यसरी फेरि अर्को लाइभ दोहोरी सार्वजनिक गरेका छन्। तिमीले सिन्दूर अर्कैको भरे नि माया गर्न छोड्दिन मरे नि पिपल छायामा पिपल छायामा फेरि मन फर्कियो भूपू मायामा भन्दै गायक सुमन परियारले प्रश्न उठाउँछन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीले भन्छिन्, जानिन म ढाँट्न र छल्नलाई बनेको घर लाको छ ढल्नलाई पिपल छायामा पिपल छायामा फेरि मन फर्कियो भूपू मायामा भन्दै यस्तै यस्तै शब्दहरूको खानी मनछुनी शब्दहरूको लाइभ दोहोरी सुमन लाइभ दोहोरीबाट सार्वजनिक भएको छ। पछिल्लो समयका बहुचर्चित लोकदोहोरी गायक सुमन परियार गोर्खा जिल्लामा जन्मिएका हुन्। उनीसँग जोडिएर थुप्रै गायिकाहरूले लाइभ दोहोरी गाएका छन्। त्यस्तै गायक सुमन परियार र गायिका अस्मिता डल्लाकोटीको भूपू प्रेमी लाइभ दोहोरी तपाईँले पनि हेर्न छुटाउनु भएको छ भने सुमन परियार रोधीघरबाट सार्वजनिक भएको छ। जुन लाइभ दोहोरीलाई लाखौँ पटक हेरिसकिएको छ छोटो समयमा। पछिल्लो समयका चर्चित गायक गायिका भन्ने बित्तिकै अस्मिता डल्लाकोटीको लाइभ दोहोरीमा ठ्याक्कै क्रेज बढाएकी छिन्। उनले देश तथा विदेशमा घुम्दै गर्दा दर्शकहरूको माया बटुलेको लाइभ दोहोरीबाट उतारिरहेकी हुन्छन्। कहिले रुलाउने कहिले हँसाउने लाइभ दोहोरीमा भएकै हुन्छ। सुमन परियार र अस्मिता डल्लाकोटीको लाइभ दोहोरीको अपडेट तपाईँहरूलाई के कस्तो लाग्यो जानकारी तल कमेन्ट बक्समा राखेर भिडियोलाई सेयर गरेर सबै दर्शकहरूलाई जानकारी गराउनुहोला। लाइक गर्न नछुटाउनुहोला। एउटा कमेन्ट गरेर भिडियोलाई सेयर गरिदिनुहोला।